र हामीले देखेका मैले देखेको छु किनभने पीडित त म हुँ नि त म पीडित हो भने मैले देखेको छु त्यहाँ कस्तो समूह अवस्था सिर्जना हुन सक्छ एउटा पक्ष नलिन छोड्ने अक्षम अर्को पक्ष दिने नदिने भन्ने अवस्थामा त त्यहाँ जरुर त्यहाँ एक किसिमको एकदम क्राइसिस उत्पन्न हुनसक्छ त्यसको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ होइन भने बिग्रिएको खेप पनि छैन छ महिना हामीले पुऱ्यौँ छ महिनाको ऋण हामीले चाहिँ अर्को साउ खोजेर हामीले ब्याङ्कमा ऋण तिरिरहेका छौँ भनेदेखि अब हामी दुई महिना कुर्न सक्छौँ केही फरक पर्नेवाला छैन तर ढिला गरौँ अझ केही समय यसलाई लम्ब्यौँ तर स्थानीय अथवा म स्थानीय मात्रै भन्दिनँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाउनुपर्ने रकमहरू चाहिँ पाउनुपर्छ अब 100% पाउन सकिँदैन भने पनि नेपाल सरकारले कसरी सम्बोधन गर्न सक्छ सम्बोधनको पहल चाहिँ गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ अब आगामी दिनहरूमा यहाँहरूले लिने स्टेपको आधारमा हामीहरूको प्रतिक्रिया त्यही अनुसारको आउनेछ र यो अन्तर्क्रिया भइसके पछाडि अब हामीले सोचेको कुरा के हो भनेदेखि पक्कै अब नेपाल सरकारबाट के गर्छ टेन्डर आह्वान गर्ने प्रक्रियामा जाला निर्माण कर्मीहरूबाट चाहिँ टेन्डर एउटा ठेक्का लिने प्रोसेस सुधारला कोही आउला कोही प्रशासन लाउला कोही आर्मी लाउला कोही पुलिस लाउला गरी उपाय त्यही त होला नि त तर सम्भावना छैन प्रशासनको भरले काम गर्छु भन्ने सम्भावना चाहिँ नझेता पनि हुन्छ अब रह्यो त्यो पैसा अन्तर्गत यसरी चाहिँ जोडेर जुन भनिएको छ यहाँहरूको चाहिँ अब बाँकी छ भन्ने कुरा जुन आएको छ डिमान्ड त्यो चाहिँ तिर्दिएको भए हुन्थ्यो भने यहाँहरूको कुरा एक हिसाबले चाहिँ सही पनि जुन पैसा सिएमसी अन्तर्गतको थियो त्यो पैसा त आयो भनेपछि नेपाली दाजुभाइ मर्कामा पर्नुभएको छ त्यो पैसा दियो गभर्मेन्टले दिएको भए त हुन्थ्यो होला नि भन्ने एक किसिमको त्यो जुन चाहिँ अब यहाँहरूको डिमान्ड हो त्यो नाजायज त हो तर अहिलेको अवस्थामा यस्तो स्थिति सिर्जना भएर अगाडि बढेको अनुभव छैन यस्ता छन् कन्ट्र्याक्टर धेरै टर्मिनेट हुन्छन् भइरहेको हुन्छ तर पनि यो यो किसिमको चाहिँ बिग्राल स्थिति चाहिँ अरू कन्ट्र्याक्टरहरू नदेखिएको अभ्यास नभएको यो स्थिति चाहिँ छ त्यो कारणले गर्दाखेरि हामीले एउटा चाहिँ एउटा अध्ययन समिति एउटा बनाएर के हो त यो फ्याक्ट कुरा के हो कुन आधारले टेकेर हामी चाहिँ अगाडि बढ्न सक्छौँ र भविष्यमा पनि यस्तो हुँदाखेरि कसरी ट्याकल गर्ने त्यो किसिमको चाहिँ एउटा आधार बनोस् भनेर एउटा चाहिँ अध्ययन समिति गठन गर्नुपर्छ भनेर हामीले बोर्डबाट निश्चित गरिसकेका छौँ र यो हामीले नेपाल सरकारलाई चाहिँ आवश्यक निर्णयार्थ भनेर हामीले मन्त्रालय फरवर्ड गरेको हुन्छ बोर्डबाट डिसिजन भएको छ यसमा पहल नभएको चाहिँ होइन त्यसरी स्थिति चाहिँ अहिले तत्कालीन कार्यान्वयन गर्न सकिन्छ भनेर भनिहाल्ने स्थिति चाहिँ छैन त्यो चाहिँ तितो भए पनि सकियो त्यो कारणले गर्दाखेरि मैले यहाँलाई यही जानकारी गर्न चाहेँ र यतिसम्म चाहिँ गर्नुपर्छ भनेर यो बोर्डको तर्फबाट हजुरले र खानेपानी मन्त्रालयको विभागीय मन्त्री अथवा सचिवको ज्यूबाट क्याबिनेटमा यो प्रस्ताव लगेको कुरा संसारको माध्यमबाट हामीले सुन्न पाउँछौँ कि पाउँदैनौँ भन्ने अहिले अन्यल अवस्थामा र अर्कोतर्फ चाहिँ आयोजनामा सिएमसीबाट पीडित सम्पूर्ण पक्षबाट आवाज उठिरहेको स्थितिमा यसलाई कसरी समाधान गर्ने भन्ने सिलसिलामा बोर्डले निर्णय गरेर हामीले मन्त्रालयमा आवश्यक कार्यार्थ भनेर पठाइसकेका छौँ यो दुई महिना अगाडि पठाइसकेका छौँ अब यसको लागि नीति ऐन नियम बनेर अथवा एउटा बाटो खोलेर निर्देशन दिएर अगाडि जानुपर्ने स्थिति छ यदि हामीलाई त्यस्तो बाटो खोलेर र यो अवस्थामा यसरी गर्ने भन्ने किसिमको चाहिँ निर्देशन प्राप्त भयो भने र त्यो भयो भने राम्रो हुन्छ भनेर त्योभन्दा अगाडि नै हामीले हाम्रो तर्फबाट बोर्डको तर्फबाट अगाडि बढाइसकेका छौँ प्रक्रिया छ साथीभाइहरूले सप्लाई गर्नुभएकै हो स्थानीय साथीहरूले सप्लाई गर्नुभएको छ र यो एउटा विधि चाहिँ त्यति बेला अलिअलि हामी बिचमा कमी छ के कमी छ भने यसो व्यवसाय फलानीसँग जोडेर गर्न पाए त अथवा फलानीलाई जानकारी नदिकन मैले मात्र गर्न पाए त यस्तो यस्तो दृष्टिकोण व्यवसायहरूमा छ अथवा कम्पनीलाई नै अर्थात् मेलम्ची खानेपानी विकास समितिलाई नै जानकारी गरेर काहीँ न काहीँ रजिस्टर गरेर काहीँ न काहीँ लै हामीले यसरी सप्लाई गरेका छौँ भनेर गर्दाखेरि त्यसको काहीँ न काहीँ सेभ हुने ठाउँ रहन्थ्यो होला तर पनि दृष्टिकोण के हो भने सप्लाई त पैसा क्या दिए होइन सप्लाई त गिटी दिएको होला हालो दिएको होला गाडी दिएको होला अनि
रड दिएको होला कहाँ प्रयोग भयो त भन्दा ती प्रयोग भयो नि त्यो त ट्रकमा हालेर प्लेनमा हालेर त्यो सिएमसीको मालिकले चाहिँ ऊ त इटली त लगेन त्यो त ती खर्च भयो नि त्यसमा त ती खर्च भयो त्यसको हिसाब होला त्यसको काहीँ न काहीँ रेकर्ड होला त्यसको कारणले उनीहरूले चाहिँ यो स्थानीय जुन सप्लायरहरूले हाम्रो भुक्तानी बाँकी छ भनेर भन्नु जाहेज छ किनभने सप्लाई ती भयो ती खर्च भयो मेलम्ची आयोजनामै खर्च भयो त्यसैले कुनै पनि अन्तर्राष्ट्रिय टेन्डर दाता आयो आजको दुनियाँमा एउटा व्यक्ति भाग्यो सिएमसीको चाहिँ यहाँ काम गरिरहेको कामदार भाग्यो एउटा इटलीबाटै आएको कोही उसको म्यानेजर भाग्यो भनेर सिएमसी कहाँ भाग्छ काम पनि भाग्दैन यही दुनियाँमा छ त्यसले इटलीमा गएको कारणले उसले समाउनै नसक्ने अनि नेपालमा बसिरहेछ उसको एउटा म्यानेजरलाई समाउँदाखेरि चाहिँ समातिन्छ भन्ने हाम्रो तर्क जायज होइन समातिन्छ त्यो अन्तर्राष्ट्रिय अदालतमा गएर पनि समातिन्छ नेपालको अदालतमा गएर पनि समातिन्छ उसले बदमासी गरेकै ठहर्दाखेरि भोलि हामी त्यो ठाउँमा त पुगौँला पछिको विषय हो यो तर यद्यपि हामीले जुन सप्लाई गरेका छौँ त्यो गरेको सप्लाईलाई अब नेपाल सरकारले अघि नै यदि साहबले भनिसक्नुभयो कि यहाँको बोर्डले खानेपानी बोर्डले निर्णय नै गरेर कि अब एउटा छानबिन कमिटी बनाऊ एउटा अध्ययन कमिटी बनाऊ र उहाँले अघि नै भनिसक्नुभयो नेपालको विद्यमान कानुन प्रयोग गरेर ट्याक्कै भुक्तानी ल यति चाहिँ बाँकी रहेछ यो दिउँ भन्ने ठाउँमा अहिलेको कानुनले दिँदैन अहिलेको कानुनले हामी त्यो अनुमति छैन तर अब कानुन बनाउनु पऱ्यो भने कानुन बनाउनु पऱ्यो क्याबिनेटले कुनै निर्णय गर्नु पऱ्यो गर्नु पऱ्यो